गैर आवासीय नेपाली सङ्घ अमेरिकाको 8औं साधारण सभा एजिएममा प्रमुख अतिथिका रूपमा सहभागी हुन आउनुभएका नेपाली काङ्ग्रेसका उपसभापति एवं संसदीय दलका उपनेता एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गजदारसँग आज हामीले गैर आवासीय नेपालीका बारेमा र अन्य केही विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। स्वागत छ दाइ हाम्रो कार्यक्रममा यहाँलाई। धन्यवाद छ। यो गैर आवासीय नेपाली सङ्घको अधिवेशनमा उपस्थित भइरहँदा गैर आवासीय नेपाली सम्बन्धी कस्तो अनुभूति यहाँले गर्नुभयो? गैर आवासीय नेपालीहरूको यो 8औं साधारण सभा र शपथ ग्रहण कार्यक्रममा मैले सबभन्दा पहिले त सहभागी हुने अवसर पाएकोमा म धेरै गौरवान्वित छु। सबभन्दा पहिले त आयोजकलाई NRNA लाई म धन्यवाद दिन चाहन्छु। यो 8औं साधारण सभामा मैले धेरै नेपालीहरू जो अमेरिकामा बसोबास गरेर बसेका छन् वर्षौं दिनदेखि, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ र साधारण सभाको पूर्ण सफलताको साथ मैले त्यो आफ्नो शुभकामना मन्तव्यको दौरान धेरै कुराहरू नेपालको तर्फबाट, मेरो पार्टी नेपाली कांग्रेसको तर्फबाट र नेपाल राष्ट्रले अपेक्षा गरेको कुराहरू मैले सो सभामा राख्ने अवसर पाएँ। त्यो कार्यक्रम मेरो लागि धेरै महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। त्यहाँ मैले सब भाग लिन पाउँदा म धेरै लाभान्वित र गौरवान्वित पनि महसुस गरेको छु। हजुर त एउटा नेपालको ठुलो पार्टीको नेतृत्व तहमा हुनुहुन्छ र नेपाल सरकारको पनि उच्चतम एउटा सरकारको नेतृत्व दायी जिम्मेवारीमा रहिसकेको व्यक्तित्वको नाताले गैर आवासीय नेपालीहरूले, प्रवासी नेपालीहरूले नेपालको स्वदेशको हितका पक्षमा अहिलेसम्म गरेका गतिविधिहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र अब भविष्यमा गैर आवासीय नेपालीहरूले कसो गरिदिए अझ नेपालका लागि सहयोग, स्वदेशका लागि सहयोग, मातृभूमिका लागि सहयोग हुन्थ्यो भन्ने यहाँलाई लागेको छ? मलाई यो कार्यक्रममा सहभागी हुनुभन्दा अगाडि पनि गैर आवासीय नेपाली नागरिकहरू अमेरिकामा बसोबास गर्ने मात्रै होइन, संसारको अरू भागमा पनि बसोबास गर्ने नेपालीहरूको योगदानको बारेमा NRNA अमेरिकामा बस्ने नेपालीहरूको भूमिकाको बारेमा मलाई थोर बहुत जानकारी थियो नै। तर अहिले यो सहभागी हुन आउँदा, यो कार्यक्रममा सहभागी हुन आउँदा प्रमुख अतिथिको रूपमा मैले भाग लिने अवसर पाउँदा र यहाँ बस्ने नेपालीहरूसँगको अन्तर्क्रियाबाट मैले धेरै कुरा जानकारी प्राप्त गर्न सके। धेरै कुरामा गैर आवासीय नेपाली नागरिकहरू, अमेरिकामा बस्नेहरू धेरै सक्षम, आम औसत नेपाली नागरिकभन्दा धेरै सक्षम नेपाली नागरिकको रूपमा मैले पाएको छु। गैर आवासीय नेपाली नागरिकहरूले पहिलो कुरा त धेरै ठुलो आफ्नो कमाईको, आम्दानीको हिस्सा आफ्नो परिवार, नेपालमा बसेका परिवार, आफ्नो आमा बाबु, छोराछोरी लगायतका परिवार जन्मेको लागि पठाउने गरेको पैसा र यहाँबाट कमाएर पठाएको पैसा रेमिटेन्सको रूपमा जुन धेरै ठुलो एमाउन्ट नेपालको अर्थव्यवस्थामा तात्विक अन्तर पार्ने र धेरै ठुलो महत्त्व राखेको छ रेमिटेन्स
धेरै ठुलो योगदान पुर्याएको छ। दोस्रो कुरा, यहाँ बस्ने बाहिर बस्ने नेपालीहरू गएर आवासीय नेपालीहरूले आफ्नो देश नेपालमा आपद विपदको बेलामा भूकम्प पीडितबाट ग्रस्त एकदमै पीडामा डुबेको बेलामा भूकम्प पीडितको उद्धारको लागि जो 3 वर्ष अगाडि हाम्रो देशमा धेरै ठुलो विपदको रूपमा नेपालमा आएको थियो, त्यति बेला गैर आवासीय नेपाली नागरिकहरूले धेरै ठुलो योगदान पुर्याएको मैले पाएको छु। त्यसपछि वर्षेनी हाम्रो देश नेपालमा अरू प्रकारका पनि प्रकोपहरू, दैविक प्रकोपहरू आउने गर्दछ। बाढी आउँछ, सुखायाममा धेरै ठुला आगलगी हुन्छ नेपालमा, बाढी पहिरोले धेरै ठुलो नोक्सान पुर्याएको हुन्छ प्रत्येक वर्ष। र त्यस्तो अवस्थामा पनि गैर आवासीय नेपाली नागरिकहरूले त्यहाँ धेरै ठुलो सेवा पुर्याएको म पाउँदछु। तेस्रो कुरा त्यहाँको अर्थव्यवस्थालाई बल पुग्ने गरिकन त्यहाँ नेपालमा ठुलो लगानी पनि गरिरहेको म देख्छु। त्यस मानेमा गैर आवासीय नेपाली नागरिकहरूले नेपालको हितको लागि, नेपाल राष्ट्रको उन्नतिको लागि यस धेरै प्रकारका सहयोगहरू दिएको छ। नेपालको हितमै गैर आवासीय नेपाली नागरिकले योगदान पुर्याइरहेको मैले देखेको छु। भविष्यमा यसलाई अझ विकसित गर्नलाई र गैर आवासीय नेपालीहरूको भूमिका अझ स्वदेशका लागि प्रगाढ बनाउन केही त्यस्तो अपेक्षा र सल्लाह यहाँ चाहिँ गैर आवासीय नेपालीहरूलाई दिन चाहनुहुन्छ? अमेरिकामा बस्ने नेपालीहरू धेरै प्रकारले सक्षम, यो लिडिङ कन्ट्री हो, यस्तो ठाउँमा बसेको, यस्तो महत्त्वपूर्ण देशमा बसेको नेपाली नागरिकहरूले अझ बढी आफ्नो नेपालको हितको लागि, नेपाल राष्ट्रको हितको लागि लगानी, दिल खोलेर लगानी गर्नुपर्छ आफ्नो देशमै। हाम्रो संवादकर्मा भन्नुभयो विदेशमा बस्ने नेपाली पनि नेपाली हुन् भन्ने कुरा चाहिँ नै व्यक्त गर्नुभयो। अहिले केही समय अगाडि अब केही राजनीतिक पार्टीका केही नेताहरू, व्यक्तिहरूद्वारा चाहिँ गैर आवासीय नेपालीहरूका बारेमा अलिकति राष्ट्रवादसँग यी जोडिँदैनन् अथवा यी नेपाली हुन् कि होइनन् भन्ने शैलीबाट विषयवस्तुहरू राख्ने गरेको हामी प्रवासी नेपालीहरूले चाहिँ सुन्ने गरेका छौँ। वास्तवमा प्रवासी नेपालीहरूका बारेमा नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो र नेपाल सरकारको दृष्टिकोण के हुनुपर्छ, यहाँलाई के लाग्छ? अब नेपाली काङ्ग्रेसको प्रष्ट धारणा छ। म अहिले नेपाली काङ्ग्रेसको उपसभापतिको हैसियतमा र संसदीय दलको उपनेताको हैसियतमा र त्यति मात्रै होइन, म नेपाल राष्ट्रको विभिन्न समयमा सरकारको उच्चतम ओहदामा बसेको मान्छे, म प्रधानमन्त्री नै 5 पटक भइसकेको, एउटा जिम्मेवारी निर्वाह गरिसकेको, राष्ट्रिय जिम्मेवारी निर्वाह गरिसकेको व्यक्तिको नाताले म के भन्छु भने कि पहिलो कुरा त नेपालबाट बाहिर पढ्न गएका, काम गर्न गएका, आफ्नो परिवारको गुजारा गर्न गएको गैर आवासीय नेपाली नागरिकहरूले पीआर पाउँछन्, यहाँ स्थायी बसोबास गर्ने अनुमति पाएको हुन्छ। कोहीले यहाँको सिटिजनसिपको लागि पनि पाउनको लागि पनि प्रोसेसमा गएका हुन्छन् र कतिपय नेपालीहरू अमेरिकन नागरिकता पनि प्राप्त गरिसकेको अवस्था छ। यो 3टा सिचुएसन म देख्छु। त्यसरी अनुमति प्राप्त गरेर प्रवासमा बसेको नेपाली, अब नेपाली होइनन्, नेपाली नागरिक अब रहेनन्, ती देश छोडेर गएको भन्ने दृष्टिकोण बनाएर त्यसरी हेर्नु हुँदैन। कसैले पनि, नेपाली कुनै पनि व्यक्ति या नेता या कुनै पार्टीले त्यसरी हेर्नु हुँदैन, मेरो आफ्नो धारणा हो। र नेपाली काङ्ग्रेसको पनि प्रष्ट धारणा छ। काम गर्न पो बसेका छन् त, 10 वर्षको होला अरे, अमेरिकामा बसेको त्यो सुविधा प्राप्त गरेको मैले देखेको छु।
यहाँ पनि अहिले आउँदाखेरि नेपाली नागरिक यहाँको नागरिक अमेरिकन नागरिकमा कन्भर्ट भएको देखिया छु। त्यति मात्रै होइन, अब विधायक बनेको देखे मैले पाएँ। यहाँ ह्यारी भण्डारी नेपाल छोडेर आएको यहाँ 15-20 वर्षमै उनी के अरे जनताका प्रतिनिधि भएर निर्वाचित भएर गएका छन्। तर उनी त ओरिजिनली नेपाली हो नि। नेपाली नागरिककै रूपमा हाम्रो पार्टीले तिनीहरूलाई हेर्दछ, सम्मान दिन्छ नेपाली नागरिक। त्यो दृष्टिकोण नेपाली कांग्रेसको प्रष्ट दृष्टिकोण छ। मेरो पनि त्यही दृष्टिकोण छ। जहाँसम्म अब नेपाल सरकारको के दृष्टिकोण होला, नेपाल सरकारले पनि यसबारेमा प्रष्ट दृष्टिकोण बनाउनुपर्छ। नेपाल सरकारले यसबारेमा चाहिँ कुनै दुविधामा बस्नु हुँदैन। जब नेपाली कांग्रेस दुविधामा छैन, हामी दुविधामा छैनौँ भने म चाहन्छु कि नेपाल सरकार पनि यसबारेमा कुनै किसिमको दुविधापूर्ण दृष्टिकोण राख्नु हुँदैन। नेपाल सरकारले प्रश्न गर्नुपर्छ। यदि त्यस किसिमको कुनै धारणा कहीँ कुनै पार्टीबाट, कुनै राजनीतिक पार्टीका नेताहरूबाट, कसैबाट आएको छ भने त्यो के हो त सरकारको दृष्टिकोण? त्यो पार्टीको मात्रै दृष्टिकोण हो कि अमुक व्यक्तिहरूको पार्टीको दृष्टिकोण हो कि उसको व्यक्तिगत दृष्टिकोण हो कि सरकारको दृष्टिकोण हो? सरकारको दृष्टिकोण प्रष्ट रूपमा आउनुपर्छ। नेपाल सरकार सँग मेरो अनुरोध पनि छ। म अहिले सरकारमा छैन कुनै पदमा, तर म सरकारको धेरै जिम्मेवार पदमा बसिसकेको मान्छे र अहिले म सङ्घीय संसदको मेम्बर पनि हो, संसद पनि हो, प्रतिनिधि सभाको निर्वाचित संसद पनि हो। त्यस नाताले भन्छु कि नेपाल सरकार यसमा प्रष्ट दृष्टिकोण राख्नुपर्छ। नेपाल सरकारले पनि यो सिटिजनसिप लिइसकेका नेपालीहरूको कुरा पनि गर्नुभयो, विदेशमा सिटिजनसिप लिइसकेका कुराहरू। अब यहाँ नेपाली कांग्रेसको संसदीय दलको उपनेता पनि भएको नाताले अहिले नेपालमा गैर आवासीय नेपालीहरूको द्वैध नागरिकता, बाहिरका देशको नागरिकता लिइसकेका 4 कन्ट्री बाहेक भनेर संविधानले पनि एउटा चाहिँ बाटो खोलिसकेको अवस्थामा अहिले यो कानुन बन्ने क्रममा छ र अहिले संसदमा यो विधेयक चाहिँ नै विचाराधीन छ। यसमा यो डुअल सिटिजनसिपका बारेमा अहिले केही बाधा व्यवधानहरू सिर्जना भएका हुन् कि भन्ने संसदीय बहसमा, उपसमितिहरूमा हामीले त्यो बुझेका छौँ, थाहा पाएका छौँ र ढिला भइरहेको छ। अब यो डुअल सिटिजनसिपका बारेमा नेपाली कांग्रेसले को दृष्टिकोण के हो र यो विधेयकलाई चाहिँ कानुन बनाउने कुरामा नेपाली कांग्रेसले कस्तो भूमिका खेल्दैछ, खेल्नेछ र संसदीय उपसमितिहरूमा कस्तो भूमिका निर्वाह गर्दैछ? नेपालको संविधानमा दोहोरो नागरिकताको बारेमा, सिटिजनसिपको बारेमा, नेपाली गैर आवासीय नेपाली नागरिकहरूको बारेमा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको छ। संविधानमा त्यो प्रावधान छ। त्यसकारण देशको मूल कानुन संविधान हुने गर्दछ र देशको मूल कानुन नेपालको संविधान जारी भएको छ। अहिले संवैधानिक जो व्यवस्था छ, कुनै पनि कानुनभन्दा, ऐनभन्दा संविधानमा भएको व्यवस्थाले प्राथमिकता पाउँछ, प्रिभेल गर्छ। संविधानमा एउटा व्यवस्था छ, त्यो व्यवस्थालाई काट्ने गरिकन कुनै कानुन बन्न सक्दैन। कानुन बन्यो भने पनि त्यो असंवैधानिक हुन्छ। त्यसलाई के अरे कानुनले फेसिलिटेट गर्छ। त्यसकारण अहिले त्यो दोहोरो नागरिकताको सम्बन्धमा जुन ऐन नेपाल सरकारले ल्याउन खोजेको छ, त्यो कन्ट्राडिक्टरी छ, विरोधाभास कानुन निर्माण गरेर विधेयक ल्याएको थियो संसदमा। त्यो विधेयक अधुरो छ। संविधानसँग त्यो विधेयक बाझिएको छ। त्यसकारण त्यो विधेयक फिर्ता हुनुपर्छ। त्यसलाई अझै परिमार्जित गरेर यो गैर आवासीय नेपालीका बारेमा संविधानले परिकल्पना गरेको अथवा त्यसलाई अधिकार प्रत्याभूत गर्न परिकल्पना गरेको व्यवस्था भन्दा फरक र त्यसलाई बन्देज गर्ने प्रकृतिको छ भन्ने कुरा। त्यही त, त्यसलाई त्यो चाहिँ अझ संवैधानिक अधिकारलाई
प्रष्टता दिने गरिकन, सुनिश्चितता भन्छ नि, दिने गरिकन कानुन बन्छ, ऐन बन्छ। त्यसकारण ल्याइएको ऐन अहिले छलफलको निम्ति ल्याइएको ऐन अहिले राज्य व्यवस्थामा छ छलफलको लागि हैन। त्यहाँ चाहिँ अझै त्यो ऐन स्पष्ट रूपमा आउनुपर्छ। त्यहाँ धेरै दुविधाहरू छन्, अझ अस्पष्टता छन् ऐनमा। त्यसकारण त्यो ऐनलाई अझ बढी परिमार्जित गरेर ल्याउनुपर्छ। तर सरकार त अहिले 2/3 बहुमत प्राप्त कम्युनिस्टको नेतृत्वमा सरकार छ। यो सरकारले 2/3 बहुमतको सरकारले यसलाई विधेयकलाई ल्याउने हो। विधेयक ल्याउने काम सरकारको हो। विधेयकलाई पारित गर्ने काम संसदको हो। संसद पनि उनीहरूकै बहुमत भएको संसद छ। अहिले कम्युनिस्ट पार्टीकै बहुमत रहेको संसद छ। तर त्यहाँ प्रमुख प्रतिपक्षी दलको रूपमा नेपाली कांग्रेस छ। त्यसलाई परिमार्जित गर्नुपर्छ भन्ने नेपाली कांग्रेसको प्रष्ट धारणा छ। संविधानमा भएको अधिकारलाई अझ बढी प्रष्टताको साथ उपभोग गर्ने गरिकन गैर आवासीय नेपाली नागरिकले संविधानले दिएको अधिकार अझ निर्विघ्नतापूर्वक भन्छ नि, विदाउट एनी अब्स्ट्याकल, बाधा व्यवधान, कुनै पनि बाधा व्यवधान, अस्पष्टता नरहने गरिकन कानुन बन्नुपर्छ भन्ने नेपाली कांग्रेसको धारणा छ। अहिले संसदमा के राजनीतिक व्यवस्थामा त्यो कुरा छ, राज्य व्यवस्थामा त्यो छलफलमा छ। त्यसलाई परिमार्जित गरेर ल्याउनुपर्छ भन्ने नेपाली कांग्रेसको धारणा हो। भनेपछि गैर आवासीय नेपालीका पक्षमा संविधानले दिन खोजेको अधिकारलाई पूर्ण रूपमा चाहिँ सम्बोधन गर्ने गरेको चाहिँ ऐन विधेयक चाहिँ ल्याउनुपर्छ भन्ने यहाँको भनाइ हो। नेपाली कांग्रेसको प्रष्ट धारणा छ। संसदीय दलको उपनेताको हैसियतमा म भन्छु कि त्यो विधेयक पूर्णता पाउनुपर्छ। त्यो विधेयक पूर्णता भएर संसदमा प्रस्तुत हुनुपर्छ र गैर आवासीय नेपाली नागरिकको अधिकारलाई अझ सुनिश्चित गर्ने गरिकन त्यो विधेयक आउनुपर्छ। नेपाली कांग्रेसले त्यसमा पहल पनि गर्छ। संसदबाट पारित गर्न भूमिका गर्छ नेपाली कांग्रेसले। म संसदीय दलको उपनेताको हैसियतमा संसदमा त्यो भूमिका निर्वाह गर्छु। गैर आवासीय नेपालीको एउटा अर्को अलिकति महत्त्वपूर्ण मुद्दा छ, दोस्रो रूपमा रहेको यो दोहोरो ट्याक्स प्रणालीको कुरा छ। गैर आवासीय नेपालीले नेपाल सरकारलाई पनि र आउ बसेको देशलाई पनि चाहिँ अब ट्याक्स चाहिँ पे गर्नुपर्ने विभिन्न व्यावसायिक विषयवस्तुहरूमा छ। यो कुरालाई चाहिँ व्यवस्थापन गर्न, समाधान गर्न नेपाल सरकारसँग गैर आवासीय नेपाली नेतृत्वले पहल कदमी, अपेक्षा, प्रस्ताव, अनुरोध गरिरहेको छ। के छ यसको बारेमा नेपाली कांग्रेसको दृष्टिकोण कस्तो छ र सरकारले के गर्नु उचित हुन्छ भन्ने यहाँलाई लाग्छ? यो विषय पनि धेरै महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण प्रश्न हो। यो पनि अघि मैले जुन दोहोरो नागरिकताको विषयमा आफ्नो पार्टीको धारणा, मेरो धारणा जुन राखिरहेको थियो त्योसँग पनि यो सम्बन्ध राख्छ। गैर आवासीय नेपाली नागरिकले भोटिङ राइट पनि पाउनुपर्छ, त्योसँग नै जोडेको। त्यो नागरिकले, गैर आवासीय नेपाली नागरिकले कति ठाउँमा ट्याक्स तिर्ने, दोहोरो ट्याक्स प्रणालीको जुन जहाँसम्म कुरा यहाँले उठाउनु भएको छ त्यो पनि त्यहीसँग रिलेटेड भएको हुनाले मैले जोडेर भन्न चाहन्छु कि दोहोरो ट्याक्सेसन प्रणालीको अन्त्य हुनुपर्छ। अमेरिकाको कुरा गर्दाखेरि अमेरिकन गभर्मेन्टसँग नेपाल सरकारले कुरा गर्नु पर्यो। त्यो सरकार गभर्मेन्ट टु गभर्मेन्टले सहमति र सम्झौता गर्नबाट मात्रै त्यो कुरा टुङ्गिन्छ। त्यसकारण यसलाई टुङ्ग्याउनु पर्छ भन्ने पनि हाम्रो प्रष्ट धारणा छ, नेपाली कांग्रेसको प्रष्ट धारणा छ। अब यो अन्तमा तमाम गैर आवासीय नेपालीहरू जो विश्वभरि अमेरिकामा पनि र अन्य देशमा पनि प्रवासमा जो रहनु भएको छ, नेपाली कांग्रेसको उपसभापतिको हैसियतले, नेपाल सरकारको पूर्व उप प्रधानमन्त्रीको हैसियतले र व्यक्तिगत तर्फबाट पनि के सन्देश दिन चाहनुहुन्छ? दुनियाँको धेरै ठाउँमा बसोबास गर्ने, अमेरिका लगायत धेरै ठाउँमा बसोबास गर्ने गैर आवासीय नेपालीहरूसँगको भेटघाटमा मैले पाएको छु प्रत्येक नेपालीको नेपालप्रति धेरै ठुलो माया पाएको छु। राष्ट्रियता, नेपाली राष्ट्रियतालाई बिर्सेको छैन। गैर आवासीय नेपालीहरूले नेपाललाई माया गर्दछन्,
पहिलो कुरा त ती सबै नेपाली जो बाहिर बस्नु भएको छ, नेपाल राष्ट्र छोडेर अहिले बाहिर बस्नु भएको छ, बाहिरको देशमा नेपालप्रतिको जुन उहाँहरूको माया छ, गैर आवासीय नेपाली नागरिकको अझ बढी त्यो नेपालप्रतिको माया प्रकट होस्। त्यो चाहिँ केवल मुखले भनेर मात्रै हुँदैन, नेपालप्रतिको मुखले भनेर माया गरेर मात्रै हुँदैन, तर त्योभन्दा पनि ठुलो अझ बढी तपाईँलाई खाना लाउन पुगेको छ, तपाईँ राम्रै गरिकन बाहिर बस्नु भएको छ, अमेरिकामा पैसा कमाएर बस्नु भएको छ भने त्यो लगानी आखिर ट्याक्स त तपाईँले यहीँ पनि तिर्नुपर्छ। अमेरिकामै पनि पैसा कमाएपछि के अमेरिकन गभर्मेन्टले तपाईँलाई ट्याक्स मुक्त गरेको छ र कर तिर्नु पर्दैन, तिमीहरू नेपालका हो त्यस कारण कर तिर्नु पर्दैन भन्ने छ र? जब कर तिर्नु परेर तपाईँले कमाएको पैसा कर तिर्नुपर्छ भने त्यो तपाईँले कमाएको पैसा नेपालको उन्नतिमा लगानी गर्नुस्। मेरो आम गैर आवासीय नेपाली नागरिकसँग मेरो अपिल छ, मेरो अनुरोध छ। सरकारले मात्रै गरेर हुँदैन। नेपाल हाम्रो देश, नेपाल सुन्दर सुन्दर देश छ नेपाल। छिटै हामी सिङ्गापुरको दाँजोमा, साउथ कोरियाको दाँजोमा, मलेसियाहरूको दाँजोमा, एसियन कन्ट्रीहरू जुन छ, भारत र चीनको दाँजोमा हामी आर्थिक उन्नति गर्न सक्छौँ, विकास गर्न सक्छौँ आफ्नो नेपालको। मैले त देखेको छु 5-10 वर्षभित्र नेपालले फड्को मार्नुपर्छ नेपालले नेपालको विकासमा। त्यसमा चाहिँ गैर आवासीय नेपाली नागरिक एउटा पार्टनर हुन्छ क्या नेपालको विकासमा, नेपालको उन्नतिमा। त्यसकारण आम गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अनुरोध छ, अपिल छ, नेपाललाई माया गर्नुहुन्छ भने तपाईँले व्यवहारमा माया गरेर देखाउनु पर्यो। देश राष्ट्र विकासमा तपाईँहरूले केही न केही योगदान सबै गैर आवासीय नेपाली नागरिकले गर्नुहोस्। विकास निर्माणको सन्दर्भमा, भौतिक विकास निर्माणको सन्दर्भमा, यातायातको क्षेत्र, खानेपानीको क्षेत्रमा, विद्युतको क्षेत्रमा तपाईँले लगानी गर्नुभयो भने नेपाल छिटै उन्नतिको शिखरमा पुग्ने थियो र नेपाल एउटा समृद्ध देशको रूपमा रूपान्तरण हुने थियो भन्ने मलाई लाग्दछ। त्यसकारण मेरो सम्पूर्ण नेपालीहरू अमेरिकादेखि लगायत को विश्वको कुना काप्चामा बसेको आम गैर आवासीय नेपाली नागरिकसँग मेरो यही अपिल छ र म यही अनुरोध गर्न चाहन्छु। आज यहाँको महत्त्वपूर्ण समय यो आशा पिक्चर्स सिकागो लाई उपलब्ध गराएर आफ्ना दृष्टिकोण, हाम्रा जिज्ञासाहरू आफ्नो दृष्टिकोण मार्फत राखिदिनु भएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो अवसरमा तपाईँले यो आफ्नो टेलिभिजनको माध्यमबाट मैले केही कुरा आफ्नो पार्टीको तर्फबाट, नेपाल सरकारको तर्फ, नेपाल राष्ट्रले गर्नुपर्ने तर्फबाट नेपाल राष्ट्रले गर्नुपर्ने दायित्वको बारेमा, यहाँका गैर आवासीय नेपाली नागरिकको बारेमा मलाई केही भन्ने अवसर प्रदान गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू।